we saw yesterday how the Torah was given so that we could enjoy, see Jesus in the Torah. अनि हिजोको दिनमा गएको कक्षामा हामीले कुरा गर्दै थियौ कि हामीलाई चाहिँ टोरा यस कारणले दिएको छ ताकि हामी चाहिँ टोरामा येशू ख्रीष्ट कहाँ हुनुहुन्छ त्यसलाई देखेर हामी चाहिँ त्यसमा रमाउन सकौं। That the Torah is Yud-He-Vav-He, Yehovah or Yahweh. अनि हामीले हेर्दै थियौ कि टोरा भनेको चाहिँ युधे वावे हुनुहुन्छ जसको अर्थ चाहिँ हुन्छ याह्वे। And Yahweh is the Father, the Son, and the Holy Spirit. अनि याह्वे भनेको चाहिँ पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ। And today we're going to see 4 books. अनि आज चाहिँ हामी 4वटा पुस्तकलाई हेर्ने छौं। And so the first book that we're going to look at is what is called Exodus. अब दोस्रो पुस्तक जो आज हामी हेर्ने छौं त्यो चाहिँ हो प्रस्थानको पुस्तक। But as you know, Exodus means exiting, means you're running away from something. अनि यो जो प्रस्थान भन्ने शब्द छ यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि तपाई चाहिँ कतै जाँदै हुनुहुन्छ, कतैबाट तपाई भागेर जाँदै हुनुहुन्छ भन्ने अर्थ दिन्छ। But Exodus is the name given to it not by the Jews but by other people who wanted to change the name. अनि अब यो जो प्रस्थान भन्ने नाम छ यो पनि फेरि यहुदीहरूले दिएको नाम त होइन तर अरू व्यक्तिहरूले चाहिँ यसलाई प्रस्थान भनेर भन्ने The गर्दछन्। name of this book is Shemot, which means names. वास्तवमा यो पुस्तकको नाम चाहिँ सिमोट थियो जसको अर्थ चाहिँ हुन्छ नाम। And it comes from the first verse of Exodus. अनि जो चाहिँ प्रस्थानको पहिलो पदबाट हामी प्राप्त गर्दछौं। And these are the names of the children of Israel who came to Egypt with Jacob, every man coming with his household. अनि यहाँ लेखेको छ प्रस्थान 1:1 आफ्नो परिवार लिएर याकुबसित मिस्रमा आउने इजरायलका छोराहरूका नाम यिनै हुन्। And it is talking about 70 people, 70 generations. If you read Exodus chapter 1. अनि यदि तपाईले प्रस्थानको 1 अध्यायलाई पढ्नुहुन्छ भने तपाईले चाहिँ त्यहाँ 70 वटा नामलाई भेट्नुहुन्छ जो नामले चाहिँ 70 पुस्तालाई बताउँदछ। And 70 families. अनि 70 परिवारहरूको विषयमा बताउँछ। So this book is the second alphabet of Hebrew, which is Bet, which means house or family or names. अनि यो चाहिँ जो छ यो प्रस्थानको पुस्तक चाहिँ हिब्रू वर्णमालाको दोस्रो वर्णमाला हो अनि जुन चाहिँ हो बेत जसको अर्थ चाहिँ हुन्छ घर परिवार भनेर हामी बुझ्दछौं अथवा नाउँ भनेर हामी बुझ्दछौं। So like everybody talks about my household, the name is Williams. अनि जब अरू व्यक्तिहरूले मेरो घरको विषयमा मेरो घर परिवारको विषयमा कुरा गरिराखेको हुन्छ मेरो घर परिवारको नाम चाहिँ के हो त विलियम्स हो। And my sister's sister, their family is known as Guidel family. अनि त्यसपछि मेरो जो बहिनी हुनुहुन्छ साली अनि उहाँको परिवारलाई चाहिँ गुइदेल परिवार भनेर चिनिन्दछ। And my other sister's family is called the Ballard family. अनि मेरो अर्को साली हुनुहुन्छ उहाँको परिवारलाई चाहिँ बलार्ड फ्यामिली भनेर चिनिन्दछ। And my wife came from Hingmang family. र मेरो श्रीमती चाहिँ हिङमाङ परिवारबाट आउनुभयो। So when you say house, we are talking about names or family names of the house. अनि जब हामी यहाँ घर भनेर कुरा गर्दछौं यो घर भनेको अर्थ चाहिँ परिवार अथवा कुन परिवारबाट चाहिँ हामी कुन परिवारकाहरू हौ हामी भन्ने विषयमा हो। So this book is a book about the family of God, that is people, as well as the temple of God, the tabernacle of God, the house of God. अनि यो पुस्तकमा चाहिँ हामी के भेटाउँदछौं भन्दाखेरि परमेश्वरका जनहरूको नाम अथवा उनीहरूको परिवार
परमेश्वरको मन्दिर र उहाँको भेट हुने पालको विषयमा बताएको छ यो पुस्तकले। Exodus 40 verse 33 to 34 says, अनि प्रस्थान 40 को 33 र 34 पदले यसरी भन्दछ, at the end of the book of Shemot or Exodus, at the end of the book of Shemot or Exodus, अनि यो सिमोत र यो अथवा प्रस्थानको पुस्तकको अन्त्यमा चाहिँ it says like this, and he raised up the court all around the tabernacle and the altar and hung up the screen of the court gate. So Moses finished the work. Then the cloud covered the tabernacle of meeting, and the glory of the Lord filled the tabernacle. अनि यहाँ यसरी लेखिएको छ, तब मोसाले पवित्र वासस्थान र वेदीका चारैतिर चोकको घेरा खडा गरे र चोकको ढोकाको पर्दा टागे। यसरी मोसाले काम समाप्त गरे। तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान So, भरियो। what is the goal of the second book that Moses wrote? अब मोसाले लेखेको यो दोस्रो पुस्तकको उद्देश्य चाहिँ के थियो त? The whole book is talking about building the tabernacle, the temple, or the family, or the house of God. अब यो जो दोस्रो पुस्तक छ, यो पुस्तकले चाहिँ वास्तवमा परमेश्वरको भेट हुने पाल, उहाँको मन्दिर, उहाँको मानिसहरू, उहाँको परिवारको विषयमा चाहिँ उहाँको घरानाको विषयमा बताएको छ। In John 1:14 it says, अनि यूहन्ना 1:14 पदले यसरी and the word भन्दछ, became flesh and tabernacled among us, and we beheld his glory, the glory as of the only begotten of the Father, full of grace and truth. अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो, अथवा हाम्रो बीचमा उहाँले घर बनाउनु भयो, भेट हुने पाल बनाउनु भयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनु भएको एकमात्र पुत्रको जस्तो थियो। So Jesus left his tabernacle or his home in heaven, अनि येशू ख्रीष्टले आफ्नो भेट हुने पाल अथवा आफ्नो घरलाई स्वर्गमा जो छ त्यसलाई त्यागेर आउनु भयो। and he made this earth as his tabernacle or his home. अनि उहाँले चाहिँ यस पृथ्वीलाई आफ्नो भेट हुने पाल अथवा आफ्नो घर बनाउनु भयो। So the book of tabernacle, the book of Exodus, or the book of Shemot, it means building the house of God. Jesus is building the house of God, the family of God on planet Earth. अनि यो जो सिमोट अथवा प्रस्थानको पुस्तक छ, यसले चाहिँ वास्तवमा परमेश्वरको घरलाई निर्माण गर्ने विषयमा बताएको छ र येशू ख्रीष्ट जो हुनुहुन्छ उहाँले चाहिँ यस पृथ्वीलाई परमेश्वरको वासस्थान, परमेश्वरको घर बनाउने काममा उहाँ हुनुहुन्छ। यसलाई उहाँको घर निर्माण गर्ने काममा उहाँ हुनुहुन्छ। Acts 4:11 says, "This is the stone which was rejected by you builders, which has become the chief cornerstone." अनि प्रेरित 4 11. प्रेरित 4 को 11 पदले यसरी भनेको छ, यो त्यही ढुङ्गो हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गे हुन आएको छ। Psalms 118 verse 22 says the same thing. अनि भजन सङ्ग्रह 118 को 22 पदले यही नै कुरा बताएको The छ। stone which the builders rejected has become the chief cornerstone. अनि जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यो चाहिँ कुनाको शिर ढुङ्गे बन्यो। So what is this chief cornerstone? अब यो जो शिर ढुङ्गा छ, यो शिर ढुङ्गो भनेको चाहिँ के हो त? Is Jesus. यो चाहिँ वास्तवमा The येशू ख्रीष्ट temple of हुनुहुन्छ। God, without Jesus there is no foundation to the temple of God. अनि परमेश्वरको मन्दिर जो छ, येशू ख्रीष्ट बिना चाहिँ त्यहाँ परमेश्वरको मन्दिर रहन सक्दैन, किनभने उहाँ नै त्यसको जग हुनुहुन्छ। And it's interesting, if you look at the word stone in Hebrew, अनि यो एकदमै चाख लाग्दो छ है, तपाईले जब यो ढुङ्गा भन्ने शब्दलाई हिब्रूमा हेर्नुहुन्छ भने it's made up of two other words. अनि यो चाहिँ दुईवटा अरु शब्द मिलेर बनेको छ। One is Av, which means father, एउटा चाहिँ आव भन्ने शब्द हो जसको अर्थ चाहिँ हुन्छ पिता, and one is Ben, which means son. अनि अर्को चाहिँ छ बेन जसको अर्थ चाहिँ हुन्छ छोरा। So when we take Av,
Father and we take Son and put them together, it says stone. अनि यहाँ चाहिँ जब हामी यो आब र बेन भन्ने नाम लिँदछौँ अथवा Father. पिता र पुत्रलाई एकसाथ गर्दछौँ यसको यो चाहिँ अब ढुङ्गा भन्ने शब्द बन्दछ Okay, so the stone that the builders rejected is they rejected the Father and they rejected the Son. अनि जो ढुङ्गालाई चाहिँ निर्माणकर्ताहरूले इन्कार गरेका थिए उनीहरूले चाहिँ वास्तवमा पिता र पुत्रलाई इन्कार गरिराखेका थिए The tabernacle was Jesus and his Father and the Holy Spirit. अनि यो जो भेट हुने पाल थियो यो भेट हुने पाल चाहिँ स्वयं परमेश्वर पिता र उहाँको पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा हुनुहुन्थ्यो And many Jews accept the book of Shemot or Exodus, but they reject Jesus. That means they rejected the Father and the Holy Spirit also. अनि धेरैजना यहुदीहरूले चाहिँ यो सिमोटको पुस्तक अथवा प्रस्थानको पुस्तकलाई ग्रहण त गर्दछन् भेट हुने पाललाई पनि उनीहरूले ग्रहण त गर्दछन् तर उनीहरूले येशू ख्रीष्टलाई चाहिँ इन्कार गरिराखेका छन् यसको अर्थ चाहिँ उहाँले पितालाई पनि इन्कार गरिराखेका छन् र पवित्र आत्मालाई पनि इन्कार गरिराखेका छन् So like Kathmandu is Kath and Mandu. Kath means wood, Mandu means house or temple. अनि जसरी उदाहरणको लागि चाहिँ काठमाडौँ भनेको चाहिँ दुईवटा शब्द मिलेर बनेको छ काठ र मान्डु काठ भनेको काठ हामी बुझ्छौँ अनि त्यसपछि मान्डु भनेको चाहिँ घर अथवा मन्दिर भन्ने बुझिन्छ Okay, so what does that mean? It is a place where sometimes Mandu it means house, it also means temple, or it means both. अनि यो जो मान्डु भन्ने शब्द छ यसले चाहिँ घर पनि बुझाउँदछ अनि यसले चाहिँ मन्दिर पनि भनेर बुझाउँदछ र अनि कहिलेकाहीँ यसको अर्थ दुवै हुन्छ So the temple of God, the tabernacle of God, the church of God is also the family of God, the house of God. अनि त्यसरी नै जब हामी चाहिँ परमेश्वरको मन्दिर बनिराखेका हुन्छौँ परमेश्वरको घर बनिराखेका हुन्छौँ परमेश्वरको मण्डली भनेर भनिराखेका हुन्छौँ यो चाहिँ वास्तवमा परमेश्वरको परिवार हो परमेश्वरको घर हो Daily in the temple and in every house, they cease not to teach and preach Jesus Christ in the book of Acts. अनि प्रेरितको पुस्तकमा चाहिँ त्यहाँ लेखिएको छ उनीहरू मन्दिरमा र घर घरमा चाहिँ शिक्षा दिने काम गरे उनीहरू चाहिँ कहिले पनि थामिएनन् भनेर चाहिँ प्रेरितको पुस्तकले भनेको छ So what does that mean? अब यसको अर्थ के हो They त understood उनीहरूले त्यसलाई बुझे that every house is a temple of God कि हरेक घर चाहिँ परमेश्वरको मन्दिर हो and every temple is the house of God. र हरेक मन्दिर चाहिँ परमेश्वरको घर हो Both are the house of God. यी दुईटै नै परमेश्वरका घरहरू So हुन् that's what the book of Shemot is all about. अब यो सिमोटको पुस्तक अथवा प्रस्थानको पुस्तक सम्पूर्ण नै यही विषयमा लेखिएको It's छ the house of the Father and the house of the Son. यो चाहिँ पिताको घर हो र पुत्रको घर हो Whenever we read Exodus, we should read with the glasses that we are learning about the house of God. अनि जब हामी चाहिँ प्रस्थानको पुस्तक पढिराखेका हुन्छौँ हामीले जहिले पनि यो दृष्टिकोणबाट यो पुस्तकलाई पढ्नुपर्छ अथवा यो चस्मा लगाएर चाहिँ हामीले यो पुस्तकलाई पढ्नुपर्छ कि हामी परमेश्वरको घरानाको विषयमा परमेश्वरको घरको विषयमा पढिराखेका छौँ When we look at every Christian house, it should be the church of God, the temple of God. अनि जब हामी हरेक विश्वासी परिवारको घरलाई हेरिराखेका हुन्छौँ हामीले त्यसलाई चाहिँ मण्डलीको परमेश्वरको मण्डलीको रूपमा र परमेश्वरको घरको रूपमा हेर्नु आवश्यक And छ every place where we have the church of God, we should look at it as the family of God or the house of God. र जहाँ जहाँ हामी परमेश्वरको मण्डलीलाई देखिराखेका हुन्छौँ परमेश्वरको मण्डलीलाई हेरिराखेका हुन्छौँ त्यो बेलामा चाहिँ हामीले त्यसलाई परमेश्वरको परिवारको रूपमा हेर्नुपर्छ परमेश्वरको घरको रूपमा हेर्नुपर्छ Okay, so when we read the Bible, we read it by chapter and verse. अनि जब हामी बाइबल पढ्दछौँ हामी पढ्दाखेरि चाहिँ अध्याय र पदहरूले छुट्याएको हुन्छ हामी त्यो तरिकामा पढ्छौँ But that is not how the Bible was. Archbishop Stephen Langton of Canterbury in England,
He is the one who made chapters and verses. अनि वास्तवमा चाहिँ बाइबल त्यसरी लेखिएको थिएन, तर Archbishop. आर्च बिसपले चाहिँ के गर्नुभयो भन्दाखेरि त्यसलाई चाहिँ खण्ड खण्डमा त्यसलाई अध्याय र पदहरूमा छुट्याइदिनु भयो। Okay, so the Bible verses, when the Jews read it, they have weekly readings. Every week they read. Sometimes it's 7 readings, sometimes it's 10 readings, or less or more. अनि यहुदीहरूले चाहिँ जब वचनलाई पढ्दछन् त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ त्यसलाई हप्तामा पढ्ने गर्दछन्। अनि त्यो चाहिँ कहिलेकाहीँ चाहिँ 7वटा पढ्ने अथवा 10वटा पढ्ने गरेर पढ्छन्। And each reading there is a title and there's a topic. अनि हरेकपल्ट जब उनीहरूले पढ्दछन् त्यो पढ्ने बेलामा चाहिँ त्यहाँ चाहिँ कि त त्यहाँ माथि चाहिँ एउटा विषय लेखिएको हुन्छ अथवा कुनै शीर्षक लेखिएको हुन्छ। So Exodus 1:1 to 17 is the first reading. प्रस्थान 1को 1 देखि 17 चाहिँ एउटा खण्ड हो। And the title is House of Israel. अनि त्यसको शीर्षकमा चाहिँ लेखेको छ इजरायलको घराना। And it's about 70 descendants of Jacob whom became fruitful and multiplied and became great and mighty in Egypt. अनि त्यो चाहिँ विशेष गरेर याकुबको 70वटा घरानाको विषयमा 70वटा पुस्ताको विषयमा त्यहाँ लेखेको छ, जोहरू चाहिँ फल्दै फुल्दै गए, उनीहरू चाहिँ एकदमै वृद्धि भएर गएका घटना चाहिँ त्यहाँ लेखिएको छ। The second reading, अब दोस्रो पढाइ चाहिँ पाठ चाहिँ Exodus 1, त्यो चाहिँ हो प्रस्थान 1 अध्यायको 18 till chapter 2 verse 10. अनि त्यो चाहिँ हो प्रस्थान 1को 18 देखि 2 को 10 पदसम्म, त्यो चाहिँ दोस्रो पाठ। And this is the topic of the house of the midwives. अब यहाँ चाहिँ तपाईले सुसारेहरूको विषयमा पढ्न पाउनुहुन्छ। In English, the word for womb is not so interesting, but in Nepali it's a better word. It's called pategar. Right? Yeah, it's a better word. अनि अंग्रेजीमा चाहिँ यो जो पाठे गर्छ गर्भ भन्दछौँ हामी, त्यसको चाहिँ खासै राम्रो अर्थ छैन, तर नेपालीमा चाहिँ त्यसलाई पाठे घर भनेर भन्दछौँ। What does pategar mean? Where the baby is conceived. Yeah, so it's a ghar, right? It's a house. So it's a place or a way, you know, or an area that is called the house for the baby. अनि त्यहाँनिर चाहिँ हामी के देख्दछौँ भन्दा जो पाठे घर भनेर भन्दछ त्यसको अर्थ चाहिँ त्यो चाहिँ नानी बस्ने ठाउँ अथवा नानीको घर भनेर बुझिन्दछ। Pharaoh told to abort all the male babies of the Israelites. अनि फारोले चाहिँ के भने भन्दाखेरि हरेकवटा सानो नानीहरूलाई चाहिँ गर्भमा नै मार्नको निम्ति अथवा तिनीहरूलाई चाहिँ नष्ट गर्नको निम्ति आज्ञा दिए। Male baby. जो चाहिँ पुरुष नानीहरू केटाहरू, so that they won't multiply. ताकि उनीहरू चाहिँ वृद्धि भएर नजाओस् भनेर। But the two midwives who were leading all the midwives in the whole of Egypt, they did not abort the babies. तर यी दुईजना स्त्री जसले चाहिँ नानी जन्माउनको निम्ति सहायता गर्थे अनि यिनीहरूले चाहिँ त्यसो गरेनन्। And therefore, in the book of Exodus, God rewarded these midwives by giving them their own house, their own home. अनि यहाँ चाहिँ परमेश्वरले यी दुई स्त्रीलाई चाहिँ उनीहरूको आफ्नै घर दिएर इनाम दिनुभएको कुरा हामी यहाँ भेट्टाउँदछौँ। Then the fourth reading, थर्ड is a tale of two houses. First is house of Israel. Sorry, yes, third reading. Third, yes. Good. तेस्रो है। Exodus 2:11 till Exodus 2:25. अनि त्यो चाहिँ प्रस्थान 2को 11 देखि 25 पद, त्यो चाहिँ तेस्रो पाठ भयो पढ्नको निम्ति। And here you can see a tension between the house of Israel or Jacob and the house of Pharaoh. अब यहाँ चाहिँ इजरायलीहरूको घर र फारोको घरको बिचमा चाहिँ अलिकति कठिन परिस्थिति जस्तो एउटा एकदमै एउटा कडा वातावरणलाई हामी त्यहाँ देख्दछौँ। टेन्सन भएको। Moses came. मोसा आए। He saw one Egyptian
ill-treating an Israelite, he killed the Egyptian. अनि उनले चाहिँ के गर्यो भन्दाखेरि मोसाले चाहिँ एउटा मिडियानी व्यक्तिले चाहिँ मिश्री व्यक्तिले चाहिँ उसलाई हिब्रू व्यक्तिलाई चाहिँ अलिक मारेको गरेको अथवा अलिक गलत व्यवहार गरेको देखेर उनले चाहिँ के गरिदिन्छन् यो व्यक्तिलाई मारिदिन्छन् यो मिश्रीलाई Next मारिदिन्छन् day, when he comes, he sees two Israelis fighting. अनि भोलिपल्ट उनले चाहिँ दुईवटा इजरायलीहरू झगडा गरेको देख्छ And he says, brothers, don't fight. अनि उनले भन्छ ओहो दाजुभाइहरू झगडा नगरौँ न But then भन्छ they both fight against him, saying, oh, yesterday you killed the Egyptian, today you'll kill us Israelites. अनि तर यो दुईजना इजरायलीहरू चाहिँ उल्टो मोसासँग झगडा गर्दछन् र उनले भन्दछन् हिजो त तिमीले एउटा मिश्रीलाई मारेको थियो अब आज चाहिँ तिमी के हामी इजरायलीहरूलाई मार्छौ भनेर भन्दछ Then, into the fourth reading, अब त्यसपछि चौथो पाठ okay, Exodus 3 1 to 15. अनि त्यो चाहिँ प्रस्थान 3 को 1 देखि 15 It's about the house of Jethro. अनि यो यहाँ चाहिँ तपाईले यित्रोको घरानाको विषयमा पढ्न पाउनुहुन्छ Jethro was the father-in-law of Moses. अनि यित्रो चाहिँ उनी चाहिँ मोसाको ससुरा थिए How he fled Egypt and this house gave him refuge. अनि कसरी उनी चाहिँ मिश्रबाट भागेका थिए मोसा भागेका थिए र कसरी यो घरानाले चाहिँ उनलाई सुरक्षा दिएको थियो सहायता गरेको थियो त्यो घटना हामी Then त्यहाँ in पाउँछौँ the fifth reading, अब त्यसपछि पाँचौं पाठ Exodus 3:16 to Exodus 4:17. अनि त्यो चाहिँ तपाईले प्रस्थान 3 को 16 देखि प्रस्थान 4 को 17 सम्म पाउनुहुन्छ And this is all about, God told Moses to go and tell Pharaoh, give us 3 days journey to go and do the sacrifice in the wilderness. अनि यहाँ चाहिँ उनले के गर्दछ भन्दा मोसा चाहिँ फारोकमा जान्छन् र हामीलाई चाहिँ 3 दिनको समय दिनुहोस् यो बलिदानलाई चढाउनको निम्ति भनेर भन्छन् Then Exodus 4:18 to 31, it talks about the miracles in the house of Pharaoh. अब त्यसपछि प्रस्थान 4 को 18 देखि 31 पदसम्म चाहिँ फारोको घरमा भएको आश्चर्य कर्मको विषयमा लेखिएको छ God strengthened Pharaoh's heart to be hard so that God could use Moses to do miracles and show the living true God's power. अनि यहाँ चाहिँ यो खण्डमा चाहिँ तपाईले फारोको हृदय चाहिँ एकदमै कठोर भएको भेट्टाउनुहुन्छ र त्यसपछि मोसाले चाहिँ त्यहाँ आश्चर्य कर्महरू त्यो फारोको घरमा गरेको घटनाहरू पनि In पाउनुहुन्छ Exodus 5:1-6-1, it talks about the house of redemption, how Moses and Aaron won the battle against Pharaoh. अनि प्रस्थान 5 को 1 देखि 6 को 1 पदसम्म चाहिँ तपाईले चाहिँ त्यसलाई छुटकाराको घरको रूपमा देख्नुहुन्छ जहाँ चाहिँ मोसा र हारूनले चाहिँ फारोको विरुद्धमा विजय प्राप्त गरेको Moses then भेट्टाउनुहुन्छ continues to start saying, let my people go. अनि त्यसपछि मोसाले चाहिँ निरन्तर उनले भन्दछ मेरो मानिसलाई जान देऊ Let the house of Israel go. अनि उनले भन्छन् इजरायलको घरानालाई जान देऊ This book is also number 2, so that number 2 is an important number. अनि यो चाहिँ दोस्रो पुस्तक हो प्रस्थान चाहिँ दोस्रो पुस्तक हो र यो 2 नम्बर जो छ यो पनि एकदमै महत्त्वपूर्ण छ And it talks about Genesis 1:2. अनि यसले चाहिँ उत्पत्ति 1 को 2 पदको विषयमा How पनि भन्दछ God divided the light from the darkness. कसरी परमेश्वरले चाहिँ अन्धकारबाट ज्योतिलाई अलग गर्नुभयो The word darkness is the word galut. अब यो जो अन्धकार भन्ने शब्द छ त्यसलाई चाहिँ हिब्रूमा गलुत भनिन्दछ And the word geula means redemption. अनि त्यसपछि गिउला भन्ने जो शब्द छ त्यसको अर्थ चाहिँ हुन्छ छुटकारा So the two things about Exodus is about darkness and about the redemption of the people of God. अनि यो जो प्रस्थानको पुस्तकको दुईवटा मुख्य कुरा भनेको चाहिँ अन्धकार र त्यसपछि इजरायली जातिको छुटकाराको विषयमा लेखिएको छ If you look in the Bible, यदि तपाईले बाइबलमा हेर्नुहुन्छ 2 is a भने very important number. 2 नम्बर चाहिँ एकदमै महत्त्वपूर्ण It छ talks about 2 houses made of stone, made of sand. अनि यसले चाहिँ दुईवटा घरको विषयमा बताउँदछ Yes, in Matthew 7:24-27. अनि त्यो चाहिँ तपाईले मत्ती 7 को
24 देखि 27 पदमा पाउनुहुन्छ। Then in Leviticus 16:7 it talks about 2 goats. अनि त्यसपछि लेवी 16 को 7 पदमा चाहिँ त्यहाँ दुईवटा बाख्राको विषयमा बताइएको Leviticus छ। 14:4-7 it talks about 2 birds. अनि त्यसपछि लेवी 14 को 4 देखि 7 पदमा चाहिँ तपाईले दुईवटा चराको विषयमा सिक्नुहुनेछ। 1 Kings 18:21 it talks about 2 opinions. अनि त्यसपछि पहिलो राजा 18 को 21 मा तपाईले दुईवटा विचारको विषयमा पढ्न पाउनुहुन्छ। Matthew 6:24 talks about 2 masters. अनि त्यसपछि मत्ती 6 को 24 पदमा चाहिँ दुईवटा मालिकको विषयमा बताइएको छ। Matthew 22:44 it talks about 2 commandments. अनि मत्ती 22 को 40 पदमा तपाईले दुईवटा महान आज्ञाको विषयमा भेट्नुहुन्छ। Luke 7:41 it talks about 2 debtors. अनि त्यसपछि लुका 7 को 41 मा तपाईले दुईवटा ऋणीको विषयमा ऋण लिएका मानिसहरूको विषयमा पढ्न पाउनुहुन्छ। Galatians 4:24 it talks about 2 covenants. अनि त्यसपछि गलाती 4 को 24 मा तपाईले दुईवटा करारको विषयमा पढ्न पाउनुहुन्छ। Luke 18:10 it talks about 2 men. लुका 18 को 10 मा दुईवटा मानिसको विषयमा भनिएको छ। Matthew 21:28 it talks about 2 sons. अनि मत्ती 21 को 28 मा दुईवटा छोराको विषयमा बताइएको छ। So Exodus or Shemot is the book of the number 2. अनि यो जो सिमोटको पुस्तक अथवा प्रस्थानको पुस्तक छ यो चाहिँ दोस्रो 2 नम्बरको पुस्तक हो। From chapters 1 to chapter 17 अनि 1 अध्यायदेखि 17 अध्यायसम्म it talks about the journey of the people of God from Egypt to Mount Sinai. अनि त्यहाँ चाहिँ तपाईले इजरायलीहरू चाहिँ मिस्रदेखि सिनै पर्वतमा पुगेको त्यो यात्राको विषयमा पढ्न पाउनुहुन्छ। 1 अध्यायदेखि 17 So अध्यायसम्म। it's a story of 2 people, God and Israel. अनि यो चाहिँ वास्तवमा दुईवटा व्यक्तिको घटनाको विषयमा हो, परमेश्वर र इजरायल जाति Or God and his people. अथवा परमेश्वर र उहाँको मानिस दुईवटा व्यक्ति। Then chapters 18 to 24 अनि त्यसपछि प्रस्थान 18 देखि 24 अध्यायसम्म it talks about the lifestyle laws or commandments of God given to his people. अनि त्यहाँ चाहिँ तपाईले परमेश्वरले आफ्नो मानिसहरूलाई जिउनको निम्ति के गर्नुपर्छ अथवा त्यो जीवन शैलीको एउटा व्यवस्था दिनुभएको हामी भेट्टाउँछौँ। Then chapters 25 to 31 it talks about the blueprint of building the tabernacle. अनि त्यसपछि तपाईले प्रस्थानको 25 अध्यायदेखि 31 अध्यायमा चाहिँ 31 अध्यायसम्म चाहिँ परमेश्वरको घरलाई कसरी बनाउने भन्ने एउटा रूपरेखा एउटा नक्सा चाहिँ परमेश्वरले आफ्नो मानिसलाई दिनुभएको हामी यहाँ This is भेट्टाउँछौँ। where they get the command, build me an house where I can live with you on earth. अनि यहाँ चाहिँ यी इजरायलीहरूले परमेश्वरबाट यो आज्ञालाई प्राप्त गर्दछन् कि मेरो निम्ति यस पृथ्वीमा रहनको निम्ति घर बनाऊ भनेर उहाँले भन्नुहुन्छ। And then chapters 32 to 34 it talks about how the people leave God and in the golden calf and many other ways they partner with sin and Satan. अब 32 अध्यायदेखि 34 अध्यायसम्म चाहिँ कसरी मानिसहरूले पापसँग सहकार्य गरिरहेको छन् हामी त्यसलाई भेट्टाउँदछौँ। कसरी उनीहरूले चाहिँ परमेश्वरलाई इन्कार गरेर उनीहरूले चाहिँ सुनका बाछाहरू बनाएर पूज्न लागेको पूजा गरेको घटनाहरू हामी यहाँ भेट्टाउँदछौँ। Then chapters 35 to 40 God and his people successfully build the tabernacle. त्यसपछि 35 अध्यायदेखि 40 अध्यायसम्म त्यहाँ चाहिँ तपाईले मानिसहरूले परमेश्वरसँग मिलेर अन्ततः परमेश्वरको निम्ति भेट हुने पाललाई तयार गरेको घटनालाई हामी भेट्टाउँदछौँ। Let's read Exodus 3:13 and 14. अब हामी प्रस्थान 3 को 13 र 14 पद हामी पढ्छौँ है। Exodus 3:13 says, Then Moses said to God, Indeed, when I come to the children of Israel and say to them, The God of your fathers has sent me to you, and they say to me, What is his name? What shall I say to them? Exodus 3:14, And God said to Moses, I am who I am. And he said, Thus you shall say this to the children of Israel, I am has sent me to you. प्रस्थान 3 को 13 पद मोसाले परमेश्वरलाई भने
हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ गएर तिनीहरूलाई भन्ने छु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? 14 पद, तब परमेश्वरले मूसालाई भन्नुभयो, म हुँ जो म हुँ। फेरि उहाँले भन्नुभयो, इजरायलीहरूलाई तैँले भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको छ। Okay, so this word in English, it translates as I am who I am. अब यो चाहिँ अङ्ग्रेजी अनि नेपालीमा चाहिँ यसलाई यसरी उल्था गरिएको छ, म हुँ जो म हुँ भनेर उल्था गरिएको छ। But the Hebrew word is more deeper in meaning. तर यदि यही शब्द चाहिँ हामी हिब्रूमा हेर्छौँ भने यो अझ गहिरो शब्द छ। There is the name is divided into 3 parts. यो नाम चाहिँ म हुँ जो म हुँ भन्ने नाम चाहिँ हिब्रूमा चाहिँ 3वटा खण्डमा छुट्याइएको छ। This is how it's pronounced. यसरी यसलाई भनिन्दछ है, Ye Asher Ye. ए आसेर ए भन्ने चाहिँ हिब्रूमा चाहिँ यसलाई यसरी भनिन्छ। I'll say that again. फेरि भनौँ, I am who I am is pronounced Ye Asher Ye. ए आसेर ए भनिन्दछ। What does Ye mean? अब ए भनेको चाहिँ के हो त? It's the first person singular, I am. अनि यो चाहिँ पहिलो व्यक्ति को विषयमा, एकजना व्यक्तिको विषयमा जसलाई चाहिँ म हुँ भनेर भनिन्दछ। Like for example, you is second person singular, but I am is first person singular. अनि म हुँ भन्ने चाहिँ पहिलो व्यक्ति एक वचनमा हुन्छ भन्ने, अब त्यसपछि हामी अथवा तिमी भनेको चाहिँ एक वचन दोस्रो व्यक्ति हुँदछ। But what was God actually saying? अब परमेश्वरले वास्तवमा यहाँ के भन्नु हुँदै थियो त? He was not only saying I am, go and tell him I am has sent you. अनि परमेश्वरले चाहिँ यहाँ म हुँ भन्नेले पठाएको भनेर जब गएर भनिदियो मात्र भन्नुभएको होइन। This is what he said. उहाँले वास्तवमा यो भन्नुभएको, I am all existence has sent you. म जो सम्पूर्ण अस्तित्वलाई बोक्दछु मैले तिमीलाई पठाएको। I am that. Whatever is that, that's I am अनि sent to you. म चाहिँ त्यो हुँ, त्योमा जे जति पर्छ म त्यही नै हुँ, मैले नै तिमीलाई पठाएको। I am who I am means I am the beginning of all identity for every human being, everything on earth. अनि Came to you. जो भनेर म हुँ जो म हुँ भनेर भन्नुभयो, जो भनेको चाहिँ यसको अर्थ चाहिँ सारा सृष्टिलाई सृष्टि गर्ने, सारा नाम जे जति छ ती सबैको सृष्टिकर्ता मैले नै तिमीलाई पठाएको हुँ गएर भन भनेर उहाँले भन्नु हुँदै थियो। And it says, I will be whatever I will be. अनि म चाहिँ त्यो हुनेछु जो म हुनेछु भनेर उहाँले I भन्नुभयो। will be whoever I am. म जो हुनुपर्ने थियो म त्यो हुनेछु। I will be wherever I will be. म जहाँ हुनुपर्ने हो म त्यहाँ हुनेछु। So God was telling Moses to tell Pharaoh, अनि परमेश्वरले चाहिँ मूसालाई यसरी भन्नु हुँदै थियो, गएर फारोलाई भन्, I am who I am. म हुँ जो म हुँ, I am which I am. म जे हुनुपर्ने हो त्यही हुँ। The word Asher means who, which, where, what, that. अब यो जो आशेर भन्ने छ यसको अर्थ चाहिँ हुन्छ को, कुन, कहाँ, के, त्यो, त्यसको अर्थ चाहिँ यो हुन्छ। So I am who I am. उहाँले भन्नुभयो म हुँ जो म हुँ, I am which I am. म को हुनुपर्ने त्यही नै हुँ, I am where I am. म चाहिँ त्यही व्यक्ति हुँ जहाँ हुनुपर्ने I त्यही नै am हुँ, what I am. म जे हुनुपर्ने त्यही नै हुँ, I am that I am. म त्यही नै हुँ भनेर उहाँले भन्नु In हुँदै other थियो। words, he was telling Moses, अर्को शब्दमा भन्नु पर्दा परमेश्वरले चाहिँ मूसालाई यसरी भन्नु हुँदै थियो, I am the identity of everything on earth, past, present and future. अनि उहाँले चाहिँ भन्नु हुँदै थियो म चाहिँ वास्तवमा यो परिचय हुँ जो चाहिँ हिजो आज र भोलि सदा सर्वदा रहने परिचय हुँ। Every name on earth by a human being comes from me. अनि यस पृथ्वीमा भएका हरेक मानिसको नाम वास्तवमा मबाट आउँदछ। I am
everything that there is now comes from me. अनि म चाहिँ त्यो हुँ जसद्वारा चाहिँ यस पृथ्वीमा अहिले जे जति छ जो चाहिँ हुन आयो म त्यही नै हुँ Whatever is from the past, it's all from me. अनि विगतमा जे जति थिए हिजोको दिनमा जे जति थिए ती सब मबाट हुन आयो Whatever's in the present, it's all me. अनि अहिले वर्तमान अवस्थामा जे जति छ त्यो मबाट भएको हो Whatever's going to happen in the future, that's me. अनि भविष्यमा जे हुनेछ त्यो पनि म नै हुँ So he was talking about, I am the name above all names. वास्तवमा भन्नुपर्दा उहाँले भन्नुहुँदै थियो कि म त्यो व्यक्ति हुँ म त्यो हुँ जसको नाउँ सबै नाउँभन्दा उच्च छ I'm the name above all names. म सबै नाउँहरूभन्दा माथिको नाउँ हुँ I am the king of all kings. म सबै राजाहरूका पनि राजा हुँ I am the Lord of all म lords. सबै प्रभुहरूका प्रभु हुँ I am the God of all म gods. सबै देवी देवता अथवा सबै ईश्वरको परमेश्वर हुँ The 10 plagues that came to Egypt, अनि त्यो जो 10 वटा विपत्ति थियो जो चाहिँ मिश्र देशमा आएको that थियो was the 10 false gods that the Egyptians worshipped. अनि यो 10 वटा जो विपत्ति थियो त्यो चाहिँ वास्तवमा मिश्रीहरूले पूजा गर्ने त्यो मूर्तिहरू थिए But तर God's judgment came on those 10 idols. परमेश्वरको न्याय चाहिँ ती 10 वटा मूर्तिहरूमाथि परे So that is the story of the book of Shemot, or names. अनि यो चाहिँ यो नै यो अहिले भर्खरै हामीले जे जति कुरा गर्यो यो नै वास्तवमा यो पुस्तक सिमोट अथवा प्रस्थानको पुस्तकको मूल सार हो Now we're going to the third book. अब चाहिँ हामी तेस्रो पुस्तकमा जानेछौँ And this is the book of Leviticus. अनि यसलाई चाहिँ लेवीको पुस्तक भनिन्दछ That's the name that people have given it, not the rabbis, not how the Bible was written in Leviticus 1:1. अब लेवी 1:1 अनुसार लेखिएको पुस्तक चाहिँ नाम चाहिँ यो होइन यो नाम चाहिँ मानिसहरूले दिएको नाम हो जसलाई चाहिँ लेवीको पुस्तक भनिन्दछ Leviticus means regarding priests. अब यो जो लेवी छ लेवी भनेको चाहिँ पुजारीको विषयमा हो But Leviticus 1:1 says, And Jehovah called Moses and spoke to him from the tabernacle of meeting. अनि यहाँ लेवी 1:1 मा चाहिँ यसरी लेखिएको छ परम प्रभुले मोसालाई भेट हुने पाल भित्रबाट बोलाएर भन्नुभयो And it says over there, and Jehovah called Moses. Yeah. The word called is the word Vaikra, which is the name of this book. अनि यो जो यहाँ चाहिँ लेखेको छ कि परमेश्वरले मोसालाई बोलाउनु भयो अनि यो जो बोलाउनु भयो भन्ने शब्द छ यसलाई चाहिँ हिब्रूमा वाइक्रा भनिन्दछ अनि यो पुस्तकको नाम चाहिँ वास्तवमा त्यही नै हो The Vaikra means call अनि यो जो वाइक्रा भन्ने नाम छ यसको अर्थ चाहिँ हुन्छ बोलाउनु or called. अथवा बोलाइएको Okay, so here is a book we call Leviticus regarding priests. अनि यहाँ चाहिँ लेवीको पुस्तक छ जहाँ चाहिँ पुजारीको विषयमा लेखिएको छ But God calls this book the book of calling. तर परमेश्वरले चाहिँ यो पुस्तकलाई बोलावटको पुस्तक भनेर भन्नुहुन्छ Imagine that there is one book in the Bible and it's called the book about calling of God. अब त्यहाँ यो कुरो याद गर्नुहोस् कि बाइबल जो हामी पढ्दछौँ यहाँ चाहिँ एउटा पुस्तक छ जो पुस्तकको नाम नै हो बोलाइएको And yet, by mentioning the word Leviticus, nobody wants to read this book. अनि यो किताबको नाम चाहिँ लेवीको पुस्तक भएको कारणले गर्दाखेरि मानिसहरूले यसलाई पढ्नै मन पराउँदैन Because they say, I'm not a Levite. अनि उनीहरूले भन्छ म त पुजारी नै होइन किन पढ्ने यो पुस्तक मैले Why should I read this book? किन पढ्नु र मैले यो Let them पुस्तक read it. जो पुजारी हो उसैले पढोस् But the Jews did not do that. तर यहुदीहरूले चाहिँ त्यसो गरेनन् Whenever the child in the house reached the age of 3, अनि जब यहुदीको घरमा चाहिँ उनीहरूका नानीहरू चाहिँ 3 वर्षको उमेरमा they पुग्दछन् would make them read the book of Leviticus. अनि उनीहरूले चाहिँ आफ्ना नानीहरूलाई लेवीको पुस्तक पढाउँछन् They would put honey on the words, उनीहरूले चाहिँ त्यो पुस्तकमा चाहिँ महलाई लगाइदिन्छन् and the 3-year-old will lick the honey, अनि त्यो 3 वर्षको नानीले त्यो पुस्तकमा लागेको महलाई चाट्दछ and then they would get very familiar
with this book because it is the call of God for their life. अनि उनीहरूले चाहिँ त्यसमा त्यो मोह लागेको चाटेको कारणले गर्दाखेरि यो पुस्तक चाहिँ उनीहरूको निम्ति एकदमै चित बन्दछ अनि उनीहरू चाहिँ परमेश्वरको बोलावटमा हिँड्न सुरु गर्छन्। The second thing that we don't see in Nepali and in English Bibles, this book does not start with now Jehovah called Moses. It says, and Jehovah called Moses. अनि अब यो हेर्नुहोस् यो पुस्तक नेपाली र अङ्ग्रेजीमा चाहिँ यसलाई तपाईले त्यसरी भेट्नुहुन्न, तर त्यो पुस्तक चाहिँ वास्तवको यो पुस्तकको पद चाहिँ यसरी सुरु हुनुहुन्छ है, र परमेश्वरले मोसालाई बोलाउनु भयो भनेर सुरु हुन्छ। So why start a book with and God spoke to Moses? And why with and? अब किन चाहिँ यो पुस्तक चाहिँ र परमेश्वरले मोसालाई बोलाउनु भयो, कस्तो फरक तरिकाले यो पुस्तक चाहिँ सुरुवात भएको छ। It means यसको अर्थ that Genesis, Exodus, Leviticus, Numbers, Deuteronomy, all 5 is not 5 books. It's one book in 5 parts. अनि वास्तवमा यो चाहिँ किन यस्तो भयो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था 5 वटा पुस्तक होइन, वास्तवमा यो एउटै पुस्तक थियो जसलाई चाहिँ 5 वटा भागमा छुट्याइएको छ For us to understand. हामीले यसलाई बुझ्नको निम्ति। But those 5 books are called the Torah, one book. तर यो 5 वटा पुस्तकलाई चाहिँ वास्तवमा टोरा भनिन्छ, त्यो चाहिँ एउटै मात्र पुस्तक Which हो। in English Bibles it's wrongly translated as law. अनि हाम्रो अङ्ग्रेजी पुस्तक, अङ्ग्रेजी बाइबलहरुमा अथवा नेपालीमा पनि यसलाई गलत तरिकाले अनुवाद गरिएको छ, यसकारण त्यसलाई चाहिँ के भनिन्छ, व्यवस्थाको पुस्तक भनेर भनिन्दछ। No, that is not the correct name. वास्तवमा त्यो सही नाम होइन। But there is another reason why it says and God called Moses. अब त्यहाँ अर्को पनि कारण छ किन यो पुस्तक चाहिँ र परमेश्वरले मोसालाई बोलाउनु भयो बाट सुरु हुन्छ। The word and means you need to read what happened at the end of the book of Exodus. अब जब यो चाहिँ र बाट सुरु हुन्छ त्यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि तपाईले चाहिँ प्रस्थानको पुस्तक चाहिँ सिद्धिएको कसरी सिद्धिएको रहेछ यो चाहिँ त्योसँग जोडिएको छ, यसकारण तपाईले त्यसलाई पनि हेर्नु आवश्यकता छ। तर हाम्रो नेपाली र अङ्ग्रेजीमा चाहिँ छैन है त्यसरी लेखेको। Okay, so let's read Exodus 40, 34, 38 because that and is linking or it's joined to Exodus 40, 34 and 38. अनि यो चाहिँ तपाईले जब पढ्नुहुन्छ यो चाहिँ जो र परमेश्वरले मोसालाई बोलाउनु भयो भनेर सुरु भएको छ त्यो चाहिँ प्रस्थान 40 को 34 र 38 पदसँग जोडिएको छ, 34 देखि 38 पदसँग। Then the cloud covered the tabernacle of meeting and the glory of the Lord filled the tabernacle, and Moses was not able to enter the tabernacle of meeting because the cloud rested above it, and the glory of the Lord filled the tabernacle. Whenever the cloud was taken up from above the tabernacle, the children of Israel would go onwards in all their journeys. But if the cloud was not taken up, then they did not journey till the day that it was taken up. For the cloud of the Lord was above the tabernacle by day, and fire was over it by night, in the sight of all the house of Israel throughout all their journeys. 34 पद, तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो, अनि मोसा भेट हुने पालमा पस्न सकेनन् किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। आफ्ना सबै यात्राहरूमा जब त्यो बादल पवित्र वासस्थानबाट माथि उठ्थ्यो तब इजरायलीहरू अघि बढ्थे, तर त्यो बादल माथि उठेन भने जुन दिनसम्म त्यो माथि उठ्दैन थियो तिनीहरू हिँड्दैनथे। यस तसर्थ सबै इजरायलीहरूका घराना अघि र तिनीहरूका सबै यात्राभरि दिउँसो परमप्रभुको बादल पवित्र वासस्थानमा हुन्थ्यो र राति चाहिँ बादलमा आगो हुन्थ्यो। Okay, so here we can see 3 things. अब यहाँ चाहिँ अहिले भर्खरै जे हामी पढ्यो त्यहाँ चाहिँ हामी 3 वटा कुरालाई भेट्टाउँदछौँ। First of all, पहिलो कुरो चाहिँ God called Moses
to enter the tabernacle of meeting. परमेश्वरले चाहिँ मोसालाई भेट हुने पाल भित्र बोलाउनु भयो। Second thing that happened, the cloud filled the whole temple. The presence of God filled the whole temple. दोस्रो कुरा चाहिँ त्यो भेट हुने पाल चाहिँ के भयो त परमेश्वरको महिमाले भरियो अथवा परमेश्वरको उपस्थितिले त्यो भेट हुने पाल चाहिँ भरियो। Then the third thing, अनि तेस्रो कुरा चाहिँ the cloud and the fire. Cloud went during the daytime. If the cloud went forward, they went. If it went left, they went left. If it went right, they went right. If it didn't go, they did not go. अनि यहाँ चाहिँ जो त्यो बादल छ त्यो उपस्थिति त्यो महिमा छ त्यो महिमा अघि बढ्यो भने उनीहरू अघि बढ्थे त्यो रोक्यो भने उनीहरू रोकिन्थे दायाँ गए दायाँ जान्थे बायाँ जाँदा उनीहरू बायाँ जान्थे। What does this mean? अब यसको अर्थ के हो त? This is a book about calling. यो पुस्तक चाहिँ वास्तवमा बोलावटको विषयमा Every लेखिएको Christian पुस्तक has हो। 3 callings. हरेक विश्वासीको जीवनमा 3वटा बोलावट हुन्छ। First calling is to meet God in our tabernacle personally, like Moses did. अनि पहिलो बोलावट भनेको चाहिँ हाम्रो बोलावट भनेको परमेश्वरको उपस्थितिमा जाने उहाँको भेट हुने पालमा उहाँलाई भेट्ने जसरी मोसाले उहाँलाई भेट हुने पालमा भेटेका थिए। The second calling of God is for us to be with the people of God in the temple of God, the church of God. अनि दोस्रो हाम्रो बोलावट भनेको चाहिँ हामी परमेश्वरको मानिसको वरिपरि हुनु आवश्यकता छ परमेश्वरको मण्डलीमा हामी हुन आवश्यकता छ त्यो हाम्रो बोलावट हो। And the third calling is that from the temple we should follow the cloud and follow the fire to go where God tells us to do ministry for him. अनि तेस्रो हाम्रो बोलावट भनेको चाहिँ त्यो परमेश्वरको मानिसहरूसँग जब हामी हुन्छ मण्डलीमा जब हामी हुन्छौँ त्यसपछि चाहिँ परमेश्वरको आगो र परमेश्वरको बादलले हामीलाई कतापट्टि डोर्याउँछ हामी त्यतापट्टि जानु पर्यो भनेको अर्थ परमेश्वरले हामीलाई कुन क्षेत्रमा बोलाउनुहुन्छ हाम्रो बोलावट उहाँले कहाँ दिनुभएको छ हामीले त्यसलाई पछ्याउनु पर्छ। The more I study the Bible, जति धेरै म बाइबल अध्ययन the गर्छु more Leviticus Vaikra has become my favorite book. अनि जति धेरै मैले यो पुस्तक बाइबल पढिराखेको हुन्छु लेवीको पुस्तक अथवा Vaikra. वाइक्रा भन्ने यो पुस्तक चाहिँ मेरो एकदमै मनपर्ने पुस्तक बनेको Why? छ। किन त? Because it's telling me my first calling is between Jesus and me. किन मलाई यो पुस्तक मन पर्नुको कारण चाहिँ यो पुस्तकले मलाई भन्दछ कि पहिलो मेरो बोलावट भनेको चाहिँ म येशू ख्रीष्टसँग जोडिनुपर्छ उहाँसँगको मेरो सम्बन्ध हो। My second calling is to the people of God. मेरो दोस्रो बोलावट भनेको चाहिँ उहाँको मानिसहरूको बीचमा हो। And my third calling is to be a light to the nations. अनि मेरो तेस्रो बोलावट भनेको म चाहिँ संसारमा अथवा राष्ट्रहरूमा ज्योति बन्नु हो। In John 10:14, यूहन्ना 10:14 पद it says, we will not go there for lack of time. Yeah? हामीसँग समय छैन यसकारण हामी त्यहाँ जाने छैनौँ। In John 10:14, it talks about the good shepherd. अनि यूहन्ना 10:14 पदमा चाहिँ एउटा असल गोठालोको विषयमा भनिएको छ। It's good to be in the presence of Jesus only. अनि यो चाहिँ एकदमै असल कुरा हो कि येशू ख्रीष्टको उपस्थितिमा मात्र रहनु चाहिँ एकदमै उत्तम कुरा हो। Hebrews 13:20 says, the great shepherd. अनि त्यहाँ हिब्रू 13:20 ले भन्दछ महान अथवा मुख्य गोठालो। It's great to be with the people of God. अनि यो चाहिँ एकदमै असल छ उहाँको मानिसहरूको बीचमा हुनु। And then in 1 Peter 4:5 it says the chief shepherd. अनि त्यसपछि पहिलो पत्रुस 4:5 अघि चाहिँ महान भनेको थियो अनि अहिले पहिलो पत्रुस 4:5 मा चाहिँ मुख्य गोठालो भनेको छ। What does that mean? अब यसको अर्थ के हो त? We must go and put Jesus first by being light to the nations. Take his light to the nations. अब हामीले चाहिँ के गर्नुपर्छ उहाँलाई पहिलो स्थानमा राख्नुपर्छ र संसारमा उहाँको त्यो ज्योतिलाई हामीले चम्काउनुपर्छ त्यो ज्योतिलाई हामीबाट बग्न दिनुपर्छ। Again, we don't have time. फेरि हामीसँग समय छैन। But Matthew 18:20 says, मत्ती 18:20 पदले भन्दछ when 2 or 3 are gathered in my name, there am I.
जहाँ 2 कि 3 मेरो नाउँमा भेला हुन्छ म त्यहाँ उपस्थित छु। 2 Corinthians 13:1 says, दोस्रो कोरिन्थी 13 को 1 पदले भन्दछ, by the mouth of 2 or 3 witnesses every word shall be established. 2 अथवा 3 साक्षीको बीचमा अथवा 3 गवाहीको बीचमा कुनै पनि कुरो स्थापित हुनुपर्छ भनेर भनेको छ। Ecclesiastes 4:12 says, अनि त्यसपछि उपदेशक 4 को 12 ले भन्दछ, though one may be overpowered by another, एउटाले अर्कोलाई जित्न सके पनि two can fight against him, अनि 2 जना चाहिँ उसको विरुद्धमा खडा हुन सक्छन्, but a threefold cord is not easily broken. तर 3 सूतले बाटेको डोरी चाहिँ सजिलै छुटिँदैन भनेको छ। This is a beautiful picture of how God wants us to be one, number one, with Him, अनि यो चाहिँ एकदमै राम्रो एउटा चित्र देखाएको छ। पहिलो कुरा चाहिँ हामी उहाँसँग हुनुपर्छ, उहाँसँग जोडिएको हुनुपर्छ, and then two of us together get united in fellowship, अनि त्यसपछि चाहिँ 2 जना चाहिँ 1-2 जना हामी चाहिँ के गर्न सक्छौँ, उहाँसँगको सङ्गतिमा हामी एकसाथ रहन and सक्छौँ, then God and us, 3 of us together, can go and be a light to the world. अनि त्यसपछि परमेश्वर र हामी हाम्रा वरिपरि भएका विश्वासी जन एकसाथ चाहिँ हामी के हुन सक्छौँ, संसारको निम्ति ज्योति बन्न We are सक्छौँ। now living in lockdown, अहिले चाहिँ हामी के गर्दैछौँ, लकडाउनको समयमा छौँ, but we can still fulfill our call by having God and 2 people. That's enough. We can fulfill the call of God. अनि लकडाउनको यो समयमा पनि हामी के गरिराखेका छौँ त, परमेश्वरको बोलावटलाई हामीले पुरा गरिराखेका छौँ। परमेश्वर र हामी मिलेर के गर्दैछौँ, बोलावटलाई पुरा गर्दैछौँ। Acts 2:46 says they went house to house. अब प्रेरित 2 को 46 पदले चाहिँ भन्दछ कि उनीहरू चाहिँ घर घरमा गए, Teaching शिक्षा दिँदै, and preaching प्रचार गर्दै Jesus Christ. येशू ख्रीष्टको विषयमा। Acts 5:42, प्रेरित 5 को 42 पद, they went and taught believers, उनीहरू त्यहाँ गएर विश्वासीहरूलाई सिकाए, and then they preached to unbelievers Jesus Christ. अनि उनीहरूले चाहिँ अविश्वासीहरूलाई येशू ख्रीष्टको प्रचार गरे। Acts 8:3, they went house to house without stopping fellowship. अनि प्रेरित 8 को 3 पदमा लेखेको छ कि उनीहरू घर पछि घर उनीहरू चाहिँ गए र विश्वासीहरूलाई सिकाए। Acts 10:22, they were in Cornelius' house. अनि प्रेरित 10 को 22 पदमा चाहिँ उनीहरू कर्नेलियसको घरमा थिए। Acts 12:12, Mary's house. अनि त्यसपछि प्रेरित 12 को 12 मा उनीहरू चाहिँ मेरीको घरमा, मरियमको घरमा थिए। Acts 16:32, they were in the jailer's house. अनि त्यसपछि प्रेरित 16 को 32 पदमा उनीहरू जेलरको घरमा थिए। Acts 16:40, they were in Lydia's house. अनि प्रेरित 16 को 40 पदमा उनीहरू चाहिँ लिडियाको घरमा थिए। Acts 18:4, they were in Titus Justice's house. अनि प्रेरित 18 को 7 पदमा उनीहरू चाहिँ तितसको घरमा थिए। Acts 20:20, they went house to house. अनि फेरि पनि प्रेरित 20 को 20 मा लेखेको छ उनीहरू घर घरमा जान थाले। And then Romans 16:5, they were in Priscilla and Aquila's house. अनि रोमी 16 को 5 पदमा उनीहरू चाहिँ प्रिस्किला र अकिलासको घरमा गए। 1 Corinthians 16:19, they were in Priscilla and Aquila's house again. अनि फेरि पहिलो कोरिन्थी 16 को 19 मा पनि उनीहरू प्रिस्किला र अकिलासको घरमा नै थिए। Colossians 4:15, they were in Nympha's house. अनि त्यसपछि कलोसी 4 को 15 मा उनीहरू निम्फाको घरमा थिए। Philippians 1:2, they were in Philemon's house. अनि फिलेमोन 1 को 2 पदमा चाहिँ उनीहरू फिलेमोनको घरमा थिए। What is this saying? अब यसले के भन्नु खोजेको त? We can go like the book of Acts Christians, house to house, and win the whole world to Jesus during this lockdown. अनि अब हामी के गर्नु सक्छौँ त? यो लकडाउनको समयमा पनि हामी घर घरमा जान सक्छौँ, घर घरमा गएर संगति गर्न सक्छौँ, मानिसहरूलाई ख्रीष्टमा ल्याउन सक्दछौँ। Be close to Jesus. हामी येशू ख्रीष्टसँग नजिकमा रहन सक्छौँ। Be close to 2 or 3 believers, 1-2-3 जना विश्वासीसँग नजिकमा हामी रहन सक्छौँ। and with them go tell people one by one
the whole world will be one for Jesus. अनि त्यसपछि के गर्न सक्छौँ हामी एकसाथ घर घरमा जान सक्छौँ येशूको विषयमा भन्न सक्छौँ र सारा संसारलाई ख्रीष्टमा हामी जित्न सक्छौँ There are altogether 10 readings of this whole book. अब यो पुरा अध्यायको नै 10 वटा खण्ड छ पढ्नको अध्ययन गर्नको निम्ति The first one is Leviticus 1 to 5 and till chapter 5 verse 26. अब पहिलो खण्ड है तपाईले लेख्नुहोस् यसलाई लेवी 1 को 1 देखि 5 अध्यायको 26 पदसम्म And this is talking about why our calling and pride cannot mix. अनि यहाँ चाहिँ बताएको छ कसरी चाहिँ हाम्रो घमण्ड र हाम्रो बोलावट मिश्रिन सक्दैन भनेर And I want to share Numbers 23:4. अनि त्यसपछि गन्ती 23 को 4 पदमा लेखेको And it छ says, God called to Bilam. त्यहाँ भनेको छ परमेश्वरले चाहिँ बिलामलाई बोलाउनु भयो बिलाममा बोलाउनु भयो Okay, Leviticus 1:1, God called to Moses. अनि त्यसपछि लेवी 1 को 1 मा त्यहाँ लेखेको छ परमेश्वरले मोसालाई बोलाउनु भयो Over here, in the area of Moses, Moses took the Aleph or the Vaikra, end of the word Vaikra is the word Aleph. When he was writing, he made the Aleph small. अब यहाँ चाहिँ यो जो वाइक्रा भन्ने शब्द छ त्यसको अन्तिममा चाहिँ एलेफ हुन्छ हिब्रूकै अस्ति हामीले सिक्दै थियो एलेफ हुन्छ अनि उनले चाहिँ के गरेको छ त्यो एलेफलाई चाहिँ सानो बनाएर लेखेका So छन् he was saying, God called me, but I must not serve him in pride, but in humility. अनि उनले भन्दै परमेश्वरले मोसाले भन्दै थिए परमेश्वरले मलाई बोलाउनु त भयो अनि उनले चाहिँ एलेफलाई चाहिँ सानो बनाएको थियो अनि उनले भन्दै थिए अनि त्यो सेवा चाहिँ परमेश्वरले मलाई बोलाउनु भयो र म उहाँको सेवा चाहिँ एकदमै नम्र भएर गर्छु But in Numbers 23:4, तर गन्ती 23 को 4 पदमा God called Abraham, but God took out the word Aleph. There is no Aleph. Instead of saying Vaikra, it's Vaikar. अनि There's no त्यसपछि 23 को 4 पदमा पनि हामी त्यहाँ देख्दछौँ परमेश्वरले चाहिँ बालामलाई बोलाउनु भयो अब त्यहाँ चाहिँ फेरि वाइक्रा भन्ने शब्द लेखेको छैन तर त्यहाँ चाहिँ वैकार भन्ने शब्द Meaning लेखेको छ in the Bible, the Aleph is taken out. अब यहाँ चाहिँ के भएको छ भन्दाखेरि त्यहाँ त्यो एलेफलाई चाहिँ हटाइएको छ Why is it taken out? अब त्यो किन हटाइएको होला त Balaam, he served God out of pride. He taught other kings how to trap the people of God. किन भन्दाखेरि बालामले चाहिँ के गरे भन्दाखेरि परमेश्वरको सेवा चाहिँ घमण्डमा रहेर गरे है उनले चाहिँ के गरे परमेश्वरका उनले चाहिँ अरू मानिसहरूलाई कसरी चाहिँ अब युक्ति लगाउने भन्ने त्यो खराब तरिकामा उनले चाहिँ काम गरेका थिए He was serving God, उनले परमेश्वरको सेवा त but गर्दै थिए out of pride and lust for money. तर उनी चाहिँ पैसाको लोभमा परेर अथवा उनी चाहिँ घमण्डमा फुलेर परमेश्वरको सेवा गर्दै थिए Then second reading is Leviticus 6:1 to 8, and then chapter 8 to 36. अब दोस्रो खण्ड तपाईले लेख्न सक्नुहुन्छ लेवी 6 को 1 देखि लिएर 8 अध्यायको 36 पदसम्म And the word is sav. अनि यो चाहिँ साव भन्ने शब्द In छ Hebrew, त्यहाँ। it's command. अनि त्यसको अर्थ चाहिँ हुन्छ आज्ञा In other words, God is saying, when you are called, He will command you to make a sacrifice when you are obeying your call to serve Him. अब तपाईले जब यो पढ्नुहुन्छ यहाँ पढ्दाखेरि चाहिँ के भेट्नुहुन्छ भन्दाखेरि चाहिँ जब परमेश्वरले तपाईलाई बोलाउनुहुन्छ उहाँले तपाईलाई तपाईको बोलावटको निम्ति मूल्य चुकाउनको लागि अथवा बलिदान दिनको निम्ति आज्ञा गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईले यो खण्डमा पाउनुहुन्छ The third portion is Shemini, अब तेस्रो खण्ड चाहिँ हो अथवा तेस्रो पाठ चाहिँ हो त्यसलाई चाहिँ सेमिनी भनिन्दछ and it means 8. त्यसको अर्थ चाहिँ हुन्छ 8 Leviticus 9:1 to chapter 11, verse 47. अब त्यो खण्ड चाहिँ तपाईले लेवी 9 को 1 देखि 11 अध्यायको 47 पदसम्म पाउनुहुन्छ And why 8? अब यो चाहिँ फेरि किन 8 नम्बर Because होला on त? that 8th day, God circumcised the children. किन भन्दाखेरि 8औं दिनमा चाहिँ परमेश्वरले नानीहरूको चाहिँ खतना हुनुपर्छ भनेर And भन्नुभयो this chapter is talking about
be careful of food. अब यो त्यसपछि यो खण्डमा चाहिँ जब तपाईँले पढ्नुहुन्छ त्यहाँ चाहिँ खानाको विषयमा सावधान हुनुपर्ने विषयमा लेखिएको We छ are not what we eat. हामी जे खान्छौँ हामी त्योहरू होइनौँ So भनेको we छ are called by God, हामी परमेश्वरबाट बोलाइएका but छौँ be careful that food may prevent you from serving God for a long time. तर हामी चाहिँ एकदमै ध्यान दिनुपर्छ कस्तो कुराहरू हामीले खाइराखेका छौँ किन भन्दाखेरि हामीले खाएको कुराहरूले गर्दाखेरि हामीलाई परमेश्वरको सेवा लामो समयसम्म गर्नबाट त्यसले हामीलाई रोक्न सक्छ Okay, and then there is the next one, Tazria. अब Fourth, त्यसपछि चौथो खण्ड छ त्यसलाई चाहिँ ताजरिया भनिन्दछ 12, chapter 12, verse 1 till chapter 13, verse 59. अनि त्यो चाहिँ 12 अध्यायको 1 पददेखि लिएर 13 अध्यायको 59 पदसम्म छ And त्यो over खण्ड here it says about she conceives. अनि यहाँ चाहिँ लेखिएको छ उनले गर्भधारण गर्छिन् भन्ने लेखिएको छ During your calling, what are you sowing and what are you reaping? अब तपाईँको बोलावटको अवधिमा तपाईँले के छर्नु हुँदैछ र तपाईँले के कटनी गर्नु हुँदैछ Metzora. अब पाँचौं खण्ड चाहिँ छ मेजोरा Leviticus 14, 1, 15 to 33. त्यो चाहिँ तपाईँले लेवी 14 अध्यायको 1 देखि 15 अध्यायको 33 पदसम्म पाउनुहुन्छ And it is talking about one being diseased or having sickness. अनि यो चाहिँ कोही एकजना चाहिँ रोगले ग्रसित हुने विषयमा लेखिएको And छ it's the topic is our calling and our tongue is connected, interconnected. Be careful, don't let your tongue become sick. अनि यो खण्डले चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ के बताउने कोसिस गर्दैछ भन्दाखेरि हाम्रो बोलावट र हाम्रो जिब्रो एकअर्कासँग जोडिएको छ यस कारणले गर्दाखेरि तपाईले कस्तो कुरा बोल्नु हुँदैछ त्यसले धेरै अर्थ राख्दछ यसकारण तपाईको जिब्रोलाई बिमारी रोगले ग्रसित हुन नदिनुहोस् The sixth one is Acharei Mot. अब छैठौं चाहिँ छ अचरे मोट God is calling us, the meaning of this is after the death. अनि अब यो खण्डमा चाहिँ तपाईले के बुझ्नुहुन्छ भन्दाखेरि मृत्यु पछिको कुरा भनेर बुझ्नुहुन्छ So this means that we need to separate ourselves from the pleasure of this world. अनि यसले चाहिँ यो खण्डले चाहिँ हामीलाई के बुझाउँछ भन्दाखेरि हामीले चाहिँ आफैलाई यो संसारको मोज मजा यो संसारको एकदमै आनन्ददायी कुराहरूबाट आफैलाई अलग गर्नुपर्छ आफैलाई छुट्याउनु पर्छ भनेर बताएको छ Moses chose to suffer with the people of God rather than enjoy the pleasures of sin for a season in Egypt. अनि मोसाले चाहिँ इजरायली जातिसँग इजरायलीहरूसँग एकसाथ त्यो उजाड स्थानमा दुःख भोग गर्ने छनौट गरे न कि उनले चाहिँ मिश्र देशमा पापमा रमाउने कुरालाई उनले चाहिँ त्यसलाई इन्कार गरेर आफैलाई यो दुःख भोगमा आफैलाई अर्पण गरे Number 7, Kedushim. Leviticus 16, 1, 18 to 30. अनि लेवी 16 को 1 देखि 18 को 30 पदसम्म यो चाहिँ तपाईको छैठौं खण्ड Number 7, Kedoshim. अब सातौं चाहिँ छ केडोसिम And भनिन्छ it means त्यसलाई holy ones. त्यसको अर्थ चाहिँ हुन्छ पवित्र जनहरू Leviticus 19, 1 to 20, then till 27. अनि त्यो चाहिँ तपाईले लेवी 19 को 1 देखि 20 पद र 27 पदसम्म Chapter 20, verse 27 till. अनि 19 को 1 पददेखि 20 अध्यायको 27 पदसम्म Okay? And then our calling is a calling not only to be separated from the world, but separated to God. So we are supposed to be holy just like God is holy. अनि यो खण्डमा चाहिँ हामी के पढ्न पाउँदछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ केवल संसारबाट अलग हुने कुराहरू मात्र होइन तर परमेश्वरसँग पनि हामी एक हुनुपर्छ र उहाँ जस्तो पवित्र हुनुहुन्छ हामी पनि त्यस्तै पवित्र हुनुपर्छ भनेर यो खण्डले बताएको छ The next is number 8, Emor, अब त्यसपछि अर्को चाहिँ छ 8औं which means to speak. अनि त्यो शब्द चाहिँ हो इमोर जसको अर्थ चाहिँ हुन्छ बोल्नु Our calling हाम्रो बोलावट is not only to tell people about Jesus,
but tell Jesus about those people. Intercession. आमेन। अनि हाम्रो बोलावट भनेको चाहिँ मानिसहरूलाई येशूको विषयमा बताउने मात्र होइन, तर त्यो मानिसहरूको विषयमा परमेश्वरलाई बताउने पनि हो, उनीहरूको निम्ति अन्तर्विन्ती गर्ने। 9. Bihar. 9 नम्बर त्यो चाहिँ हो बेहार। Okay, and it means on the mountain. अनि यसको अर्थ चाहिँ हुन्छ पहाडमा, पर्वतमा भन्ने अर्थ हुन्छ। Leviticus 25, 1 to 26 till verse 2. अनि त्यो चाहिँ तपाईले लेवी 25 को 1 देखि 26 को 2 पदसम्म पाउनुहुन्छ है त्यो खण्ड चाहिँ। Okay, and it means that we cannot only keep on preaching the gospel, we need to go to the mountain to be with God and pray and be revived. Because if we are empty, we cannot give anything. We have to be full of God, then only we can give God to others. अनि यो खण्डमा चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ हामी चाहिँ केवल मानिसहरूलाई गएर बताउने कुरा मात्र होइन, तर हामी चाहिँ त्यो पर्वतको टुप्पामा जानुपर्छ, परमेश्वरसँग हामी समय बिताउनुपर्छ, उहाँमा आराम गर्नुपर्छ, उहाँमा विश्राम गर्नुपर्छ र आफै भरिनुपर्छ। किन भन्दाखेरि हामी खाली भएर अरूलाई केही पनि दिन सक्दैनौँ। The last one, अनि त्यसपछि अन्तिम चाहिँ छ Bekukotai. अनि त्यो चाहिँ हो बेकुकोताई। Leviticus 26, अनि त्यो चाहिँ तपाईले लेवी 26 को verse 3 3 पद till देखि chapter 27, verse 34. 27 को 34 पदसम्म पाउनुहुन्छ त्यो And over खण्ड। here it means decrees. अनि यो खण्डले भने यसको अर्थ चाहिँ हुन्छ घोषणा। And this is when we are following our calling, we must follow God based on obedience, especially financial fruitfulness. अनि विशेष गरेर चाहिँ जब हामी परमेश्वरको बोलावटमा हिँडिराखेका हुन्छौँ, हामी चाहिँ परमेश्वरसँग यो कुरामा चाहिँ विश्वासयोग्य हुनुपर्छ, विशेष गरेर चाहिँ हाम्रो रुपियाँ पैसाको क्षेत्रमा। This book, 70 times it talks about the blood. अब यो लेवीको पुस्तक भरि नै 70 पल्ट चाहिँ रगतको विषयमा And बताइएको छ। 152 times about holiness. 152 52 times. 152 पल्ट चाहिँ यो पुस्तकमा पवित्रताको विषयमा बताइएको छ। So what does this mean? अब यसको अर्थ के होला त? Without the blood of Jesus, we cannot be holy. येशू ख्रीष्टको रगत बिना हामी पवित्र हुन सक्दैनौँ। The many times it said blood in this book and holiness in this book. No other book in the Bible has the word blood and holiness mentioned so many times. अनि जब तपाईले लेवीको पुस्तक पढ्नुहुन्छ, तपाईले त्यहाँ रगतको विषयमा भेटाउनुहुन्छ, तपाईले त्यहाँ पवित्रताको विषयमा भेटाउनुहुन्छ। अरु कुनै पनि बुकमा यति धेरै पल्ट रगत र पवित्रताको विषयमा कुरा गरेको छैन। In this book there are 5 offerings. यो पुस्तकमा त्यहाँ 5 वटा भेटीको विषयमा लेखिएको Oh, छ, the 5 offerings of Jesus. अथवा 5 वटा येशू ख्रीष्टको बलिदानको विषयमा बताइएको छ। 5 blood offerings of Jesus. येशू ख्रीष्टको 5 रगतको भेटीको विषयमा बताइएको So छ। that 5 ways His holiness can come down on us. अनि त्यसरी नै 5 तरिकामा उहाँको पवित्रता हाम्रो जीवनमा आउन सकोस्। Okay, there are 5 offerings. त्यहाँ चाहिँ 5 वटा भेटीहरू छन्। The word offering or sacrifice is the word korban. अनि यो जो भेटीको निम्ति अथवा बलिदानको निम्ति त्यसको शब्द चाहिँ हुन्छ कोरबान। And the word korban means sacrifice or offering. अनि यो कोरबान भन्ने हिब्रू शब्दको अर्थ चाहिँ हुन्छ बलिदान अथवा भेटी, But it also means going close. तर यसको अर्को अर्थ चाहिँ हुन्छ नजिकमा जानु। Only the blood of Jesus can make us close with God. केवल येशू ख्रीष्टको रगतले मात्रै हामीलाई परमेश्वरको नजिकमा लैजान And then when सक्छ। we become close with God, we get His holiness in us. अनि जस्तै हामी परमेश्वरको नजिकमा जान्छौँ अनि उहाँको त्यो पवित्रताले हाम्रो जीवनलाई उहाँले भर्नुहुन्छ। 5 perfect ways to draw near to God. These offerings are. अब यो जो यहाँ यो लेवीको पुस्तकमा लेखेको 5 वटा भेटीको विषयमा छ, त्यसले चाहिँ हामीलाई 5 वटा तरिका जसद्वारा हामी परमेश्वरको नजिक जान सक्छौँ भन्ने विषयमा बताएको छ। 5 ways to live out His calling and identity in our community. अब हाम्रो समुदायमा 5 तरिका जसद्वारा चाहिँ हामी हाम्रो बोलावटमा हिँड्न सक्छौँ त्यसको विषयमा यसले बताउँदछ। 5
ways we will be able to go and influence society. अनि 5 तरिकामा जसरी हामी चाहिँ गएर हाम्रो समुदायमा चाहिँ हामीले प्रभाव पार्न सकौं। First offering is the Ola offering. अब पहिलो बलिदान पहिलो भेटी जो छ त्यसलाई चाहिँ ओला भनेर भनिन्दछ। Yes. First offering, first sacrifice, first way to get close to God is the Ola offering. अनि परमेश्वरको नजिकमा जाने, परमेश्वरलाई भेटी चढाउने, परमेश्वरलाई बलिदान चढाउने पहिलो तरिका भनेको चाहिँ ओला भेटी हो। This is in Leviticus 1 to 17. अनि यो चाहिँ तपाईले लेवी 1 को 1 देखि 17 मा पाउनुहुन्छ। Also in 6, 8 to 13. अनि जो चाहिँ तपाईले लेवी 6 को 8 देखि 13 पदमा पनि भेट्टाउनुहुन्छ। Leviticus 7, 8 to 10. अनि लेवी 7 को 8 देखि 10 पदमा The पाउनुहुन्छ। Ola offering was called ascending offering or burnt offering. अनि यो जो ओला भेटी भन्ने भनिन्छ यसको अर्थ चाहिँ हुन्छ माथि उचालिएको भेटी अथवा जलेको भेटी, त्यो चाहिँ बलिरहेको भेटी भन्ने In बुझिन्छ। other words, Jesus died for us. He was completely burnt or completely taken by God for our substitute so that we can get the holiness of Jesus. अनि यसको अर्थ चाहिँ कसरी येशू ख्रीष्ट चाहिँ हाम्रो त्यो बलि बन्नु भयो, जसद्वारा चाहिँ उहाँ चाहिँ परमेश्वरकोमा जानुभयो, पूर्ण रूपमा नष्ट हुनुभयो, पूर्ण रूपमा उहाँ जल्नुभयो, जसद्वारा चाहिँ परमेश्वरको पवित्रता चाहिँ अब हाम्रो जीवनमा आएको छ। This is said by theologians. It's called justification, meaning just as if I never sinned. अनि त्यसपछि यसलाई चाहिँ यो भेटीलाई अथवा यो बलिलाई चाहिँ धेरैजना ईश्वर शास्त्रीहरूले चाहिँ के भन्नुहुन्छ, यसलाई चाहिँ जस्टिफिकेसन भनेको चाहिँ हामी धर्मी ठहराइएको भनेर भनिन्दछ। अब अंग्रेजीमा चाहिँ एकदमै राम्रो सुनिन्छ, तर नेपालीमा चाहिँ त्यसले भन्दछ कि कहिले पनि पाप नगरेको। Justification, just as if I never sinned. So in Nepali you can make a saying, okay? Try to make a saying. Second offering. अब दोस्रो बलि छ, It's the mincha offering or the meal offering. अनि दोस्रो चाहिँ छ त्यसलाई चाहिँ अन्न बलि अथवा त्यसलाई चाहिँ मिन्चा भनेर भनिन्दछ। So what does that mean? अब यसको अर्थ चाहिँ के हुन्छ त? Like they separated the grain, उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि अन्नलाई छुट्याउँछन्, wheat from the chaff. उनीहरूले चाहिँ त्यसको खोस्टालाई छुट्याउँदछन्। Leviticus 2, अनि लेवी 2 अध्यायमा 1 to 16. 1 देखि 16 पद, Chapter 6, अनि त्यसपछि 6 अध्यायको 14 to 18. 14 देखि 18 पद, Chapter 6, 19 to 23. अनि त्यसपछि 6 अध्यायको 19 देखि 23 पद, Chapter 7, 8 to 10. 7 अध्यायको 8 देखि 10 मा त्यहाँ This लेखिएको छ। is a picture of sanctification or separated from worldliness to holiness. अनि यो जो अन्न बलि त्यहाँ लेखिएको छ यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ हामीलाई संसारको यो पापबाट चाहिँ हामीलाई अलग गर्ने, हामीलाई छुट्याउने विषयमा बताउँदछ। We have a sinless service before God because of the blood of Jesus. येशू ख्रीष्टको रगतको कारणले गर्दाखेरि अब चाहिँ तपाईं र मैले जो सेवा परमेश्वरको निम्ति गर्दछौं त्यो चाहिँ पाप रहित बन्दछ। The third offering अब तेस्रो बलि जो छ is called the Shalomim or the peace offering. अनि त्यसलाई चाहिँ सेलोमिम बलि भन्दछ अथवा त्यसलाई चाहिँ शान्तिको बलि भन्दछ। Another word for this is fellowship offering. अर्को शब्दमा भन्नुपर्दा यो चाहिँ एउटा सम्बन्धमा रहने भेटी संगति भन्दछ Okay, friendship offering. अथवा एउटा सम्बन्ध। Leviticus 3, 1 to 17. अनि त्यो चाहिँ तपाईले लेवी 3 को 1 देखि 17 मा पाउनुहुन्छ। Chapter 7, 11 to 21. अनि 7 अध्यायको 11 देखि 21 मा, And chapter 7, 28 to 36. अनि त्यसपछि 7 अध्यायको 28 देखि 36 पद जसलाई चाहिँ मेल बलि भन्दछ। This peace offering means a communion between God and me. अनि यो बलिको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरसँगको तपाईको सम्बन्ध संगति। From independence
to bread and wine or communion with God. अनि त्यो चाहिँ एउटा एकल स्वतन्त्रतादेखि चाहिँ परमेश्वरसँगको रोटी र उहाँको दाखरससँगको सम्बन्ध भनेर बुझिन्दछ। In English again, communion means a call to common union. Ani- Communion, common union. अनि त्यसपछि अङ्ग्रेजीमा फेरि एकदमै राम्रो सुनिन्छ, नेपालीमा भन्नु पर्दाखेरि चाहिँ एउटा साझा सङ्गठनको निम्ति बोलाइएको भनेर बुझिन्दछ। Number 4, अब चौथो चाहिँ छ chatat or sin offering. त्यसलाई चाहिँ चटाट अथवा पाप बलि भनेर भनिन्दछ। This is different from the sin offering of accepting Jesus and your sins are washed away. अब यो चाहिँ अलिकति जब हामीले येशू ख्रीष्टमा विश्वास गर्दछ हाम्रो पापलाई धोइएको भनिन्छ त्योभन्दा अलिकति फरक छ। This is from being my own boss to belonging to his body, his bride. अब यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि म आफ्नै मालिक जो हुन्छु त्योबाट म हटेर चाहिँ त्योबाट म बाहिर निस्केर ख्रीष्टको शरीर अथवा परमेश्वरको शरीरको भाग बन्दछु। Every day we become dirty, we wash ourselves with soap and shampoo. हरेक दिन जब हामी फोहोर मैला हुँदछ हामी के गर्छौँ स्याम्पू अनि त्यसपछि साबुन लगाएर नुहाउँछौँ सफा बन्दछौँ। The blood of Jesus is the best soap and shampoo in the world. येशू ख्रीष्टको रगत चाहिँ संसारमा भएको सबैभन्दा उत्कृष्ट स्याम्पू सबैभन्दा उत्कृष्ट साबुन हो। It means conformation or to become more like Jesus. अनि यो चाहिँ एउटा निश्चयता हो कि हामी हरेक दिन येशू जस्तै बन्दैछौँ। The last offering, अनि अन्तिम बलि छ asham offering or guilt offering. अनि त्यसलाई चाहिँ सम भन्दछ असम भनेर भन्दछ अथवा त्यो चाहिँ दोष बलि। It also means trespass offering. अनि यसले यो चाहिँ हाम्रो गल्तीहरूको निम्ति चढाइने बलि भनेर This पनि is not बुझिन्छ। guilty when I accepted Christ. This is as I'm serving Christ. अनि यो चाहिँ जब म येशू ख्रीष्टमा विश्वास गरेँ त्यो बेलामा जो दोषी भावना ममा हुन्छ त्यो विषयमा होइन तर जसै म परमेश्वरको सेवा गरिराखेको हुन्छु I turn from a caterpillar to a butterfly. Transformation takes place. अनि त्यो बेलामा चाहिँ के हुन्छ म चाहिँ एउटा झुसिली किरा थिएँ अनि म चाहिँ के हुँदैछु अब म के हुन्छु एउटा पुतली बन्दछु। यो प्रकारको एउटा रूपान्तरण हुने ठाउँ To be transformed अनि रूपान्तरण हुनको निम्ति and to bring transformation. र त्यसपछि चाहिँ रूपान्तरणलाई ल्याउने बन्नको निम्ति। So, to wrap up, conclude, what are these 5 offerings? अब यो सबै जो बलि 5 बलिको विषयमा जो हामीले हेर्दै थियौँ यसलाई समीक्षामा भन्नुपर्दा Because of the blood of Jesus, येशू ख्रीष्टको रगतको I कारणले receive मैले त्यसलाई प्राप्त गरेँ। 5 things. मैले चाहिँ 5 वटा कुरालाई प्राप्त गरेको छु। I am called to priesthood. म पुजारीगिरी हुनको निम्ति बोलाइएको छु। I am called to kingship. म राजकीय हुन बोलाइएको छु। I am called to discipleship. तेस्रो कुरा म चेलापनको निम्ति I बोलाइएको am छु। called to individuality. म चाहिँ एक्लै गर्नको निम्ति पनि बोलाइएको छु। Yes. I don't have, just by myself I can serve God. Independent. Individual. म एक्लैले पनि प्रभुको सेवा गर्न सक्दछु भन्ने प्रकारको। And the 5th one is I am called to community. अनि पाँचौं चाहिँ म समुदायमा रहनको निम्ति समुदायमा सेवा पुर्याउनको निम्ति बोलाइएको छु। Remember, this book is every 7 letters it spelled the word Yud-Heh-Vav-Heh. So Leviticus is a book on calling, but it's also a book about God, Jehovah himself. अनि अस्ति हामीले हेर्दै थियौँ गएको कक्षामा कि लेवीको पुस्तकमा चाहिँ हरेक 7 वटा शब्दलाई जब तपाईले अध्ययन गर्नुहुन्छ तपाईले त्यहाँ युध हे वाव हे भन्ने शब्दलाई पाउनुहुन्छ जो भनेको चाहिँ याह्वे हो। अनि यो पुस्तक चाहिँ केवल बोलावटको विषयमा होइन तर यो पुस्तक चाहिँ सम्पूर्ण नै परमेश्वर यहोवाको विषयमा लेखिएको छ। Another way to name this book now, अब यो पुस्तकलाई नाम दिने अर्को तरिकाहरू पनि छन्। of course we said it's the book of calling, अनि हो हामी यसलाई बोलावटको पुस्तक भन्दछौँ but it's also a book of sacrifices तर त्यसको साथसाथै यो पुस्तक चाहिँ बलिदानको पुस्तक पनि हो or the book of closeness अथवा घनिष्ठताको पुस्तक हो or the book of offerings or the book of gifts and giving. अनि यसलाई चाहिँ अथवा तपाईले चाहिँ बलिको पुस्तक भनेर पनि भन्न सक्नुहुन्छ अथवा वरदान र दिने विषयको पुस्तक पनि भन्न सक्नुहुन्छ। It is the book of the high priest अनि यो चाहिँ
एउटा मुख्य पुजारीको पुस्तक पनि हो, but it's also the book of us all, the royal priesthood of Christ. तर त्यसको साथसाथै यो पुस्तक चाहिँ ख्रिस्टमा हामी सबैजना जो राजकीय पुजारीगिरी भएका छौँ त्यो विषयमा पनि हो। It's a book of relationships, यो पुस्तक चाहिँ सम्बन्धको विषयमा हो but it's also a book of the sin, the altar, and our confession. अनि त्यसको साथसाथै यो पुस्तक चाहिँ पापको विषयमा, वेदीको विषयमा र हाम्रो स्वीकारको विषयमा पनि This हो। is a book of life for life separation or substitute. अनि यो पुस्तक चाहिँ जीवनको बदली जीवन भन्ने विषयमा पनि हो, कसैको सट्टामा भन्ने पुस्तक Or पनि the हो, book of separation from the world. अथवा संसारबाट अलग गरिने विषयमा पनि People हो। call it the book of Leviticus, अनि मानिसहरूले चाहिँ यसलाई लेवीको पुस्तक भन्छन्, but God calls it the book of Vaikra, calling of God in your life. तर परमेश्वरले चाहिँ यो पुस्तकलाई वाइक्रा भनेर भन्नुहुँदछ, जसको अर्थ चाहिँ हुन्छ परमेश्वरले तपाईँलाई बोलाउनु भएको It पुस्तक। will take you like me 30 years to understand this book, but don't give up. Keep on reading it and let the Holy Spirit teach you. आमेन। यो पुस्तक बुझ्नको निम्ति मलाई 30 वर्ष लाग्यो अनि तपाईलाई पनि लाग्न सक्छ। यसकारणले गर्दाखेरि तपाईँ हार नमान्नुहोस्, तर पवित्र आत्मालाई अनुमति दिनुहोस् तपाईलाई सिकाउनको निम्ति। Amen. Let's take a Amen. break.